हेलो नमस्कार सबैजना साथीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। सेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा आज पनि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी सेयर बजारमा लगानी गर्छौँ, त्यसबाट फाइदा लिनको लागि होइन। र धेरैजनालाई चाहना हुन्छ लगानी सेयर बजारमा लगानी गर्ने, तर चाहना हुँदाहुँदै पनि कसरी लगानी गर्ने, लगानी गर्दा के कस्ता कुरालाई ध्यान दिने भन्ने कुराको अझै पनि धेरै लगानीकर्ताहरूलाई पर्याप्त जानकारी छैन। र अब सेयर बजारमा हामी एकदमै स्मार्ट बन्न सक्नुपर्छ होइन। स्मार्ट लगानीकर्ता कसरी बन्ने र के कुराहरू ध्यान दिनुपर्छ, यसको बारेमा हामी अलिकति केही कुरा गर्छौँ आज। पर्याप्त जानकारीको अभावमा कतिपय लगानीकर्ताहरूले होइन अरूको लैलैमा लागेर सेयर बजारमा प्रवेश गर्नुभएको हुन्छ। यस्तो पनि पाइएको छ जसले गर्दा लगानीकर्ताहरूले सेयर बजारबाट सोचे जस्तो नाफा कमाउन सक्नुहुन्न। र यस्तो अवस्थामा नाफा कमाउनु पनि भाग्यमा नै भर पर्नुपर्ने हुन्छ। र अब कसरी बन्ने त स्मार्ट लगानीकर्ता होइन, कसरी बन्ने त, कुन कुन कुरामा ध्यान दिने भन्ने म तपाईँहरूलाई चाहिँ 10-12वटा केही टिप्सहरू बताउँछु। र यसलाई तपाईँहरूले चाहिँ तपाईँको यो हुन्छ नि होइन सेयर बजारमा लगानी गर्ने क्रममा युज गर्न सक्नुभयो भने तपाईँहरूलाई चाहिँ एकदमै फाइदा हुन्छ। र पहिलो नम्बरमा रहेको छ सकेसम्म लामो समय अर्थात् दीर्घकालीनको लागि चाहिँ लगानी गर्नु होला होइन। दुई किसिमका लगानीकर्ताहरू हुनुहुन्छ। एकजना अब एक थरीको भनेको छोटो समयको लागि लगानी गर्ने, अर्को थरी भनेको अलिकति लामो समयको लागि। र छोटो समयको लागि गरिएको लगानी एकदमै बढी जोखिमयुक्त हुन्छ। त्यही भएर लगानी जति बढी समयको लागि गर्यो जोखिम व्यवस्थापन गर्नु पनि त्यति नै सहज हुन्छ। त्यही भएर सकेसम्म अलिकति लङ टर्मको लागि, धेरै त लङ होइन, अलिकति आफूले कुन समयसम्म होल्ड गर्न सकिन्छ त्यो चाहिँ आफैले हेरेर अलिकति लामो समयसम्म दीर्घकालीन रूपमा लगानी गर्नुभयो भने फाइदा हुन्छ। अर्को भनेको सकेसम्म न्यून मूल्य आम्दानी अनुपात भनेको पी रेसियो है। सकेसम्म थोरै पी रेसियो भएको सेयरलाई प्राथमिकता दिनुहोस्, किनकि यस्तो सेयरले होइन यस्तो प्राथमिकताले चाहिँ सेयरको वर्तमान मूल्यभन्दा पनि भविष्यको सम्भावनालाई बढी जोड दिन्छ, जसबाट तपाईँहरूले चाहिँ थोरै लगानीमा गरेको जुन थोरै लगानीमा सेयर किन्नु भएको हुन्छ होइन, त्यसले पनि तपाईँहरूलाई चाहिँ पछि धेरै प्रतिफल दिने सम्भावना हुन्छ। यो भयो। अब अर्को भनेको सेयरमा लगानी गर्दाखेरि छोटो समयमा हुने मूल्य प्रवृत्तिभन्दा लामो समयमा हुने मूल्य प्रवृत्तिलाई बढी जोड दिनुहोस्। त्यसै गरी अर्थतन्त्रमा तरलताको अवस्था, देशको राजनीतिक अवस्था र सरकारको स्थिरता सम्बन्धी सधैँ सचेत भई लगानी गर्नुहोस्। देशको राजनीतिक अवस्था, जुन यो सरकारको स्थिरता अस्थिरता होइन, यसले पनि सेयर बजारलाई एकदमै ठुलो प्रभाव पारेको हुन्छ। त्यही भएर अब यो राजनीतिक अवस्था भयो होइन, यो सरकारको अवस्था, यसलाई पनि सधैँ तपाईँहरूले चाहिँ के कस्तो भइरहेको छ भन्ने बारेमा जानकारी भइरहनुपर्छ, सचेत हुनुपर्छ। अर्को भनेको लगानी गर्ने सम्बन्धमा भरपर्दो सूचना तथा जानकारीका लागि तपाईँहरूले चाहिँ जहिले पनि सही सूचना दिने भरपर्दो माध्यम मात्र हेर्नु होला। किनकि केही यस्ता कति मिडियाहरू छन् होइन जसले चाहिँ अब सेयर बजारमा मूल्य बढाउन घटाउन चाहिँ अलिकति नराम्रो सूचनाहरू फैलाएर पनि केही प्रभाव पारिरहेका हुन्छन्। त्यही भएर चाहिँ अब भरपर्दो सूचना र जानकारीको लागि चाहिँ नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, सिडिएस भयो, राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय लगायत सरकारवाला निकायको वेबसाइट चाहिँ नियमित रूपमा हेर्नुहोला। र यसै गरी अर्थतन्त्रसँग सम्बन्धित समाचार माध्यम पनि हेर्ने पढ्ने गर्नुपर्छ। यो भयो। अब अर्को भनेको आफ्नो लगानी सकेसम्म विविधीकरण गर्ने, सेयर खरिद तथा बिक्रीको उपयुक्त समय पत्ता लगाउने र त्यही अनुसार योजना बनाउनुपर्छ। कुन समयमा आफूले सेयर किन्ने होइन, कुन समयमा बेच्ने, त्यो चाहिँ तपाईँहरूले योजना बनाउनुपर्छ। किनकि सेयर किन्दा जहिले पनि मूल्य घटेको बेलामा होइन, मूल्य बरु घटेको छ भने, कुनै राम्रो कम्पनीको मूल्य घटेको छ भने घटेको बेलामा किन्नुहोस्, बेच्नु छ भने सधैँ पनि बढेको बेलामा मात्र किन्नु होला। अब अर्को भयो लगानी गर्दा अपेक्षित प्रतिफल अनुमान गर्न सक्नुपर्छ। यसरी अपेक्षित वा अनुमान गरिएको प्रतिफल प्राप्त हुने बित्तिकै सेयर बिक्री गर्नुहोला।
असीमित प्रतिफलको अपेक्षा नगर्नु है। यो भनेको मतलब कि तपाईँहरूले अब कुनै कम्पनीमा लगानी गर्नुभयो, अब तपाईँले लगानी गरिसके पछाडि म यतिसम्म भयो मलाई पुग्छ होइन, यति भयो यति प्रफिट आए पछाडि चाहिँ म बेच्छु भनेर पहिले नै तपाईँहरूले अब आफ्नो केही रणनीति बनाउनुपर्छ र आफूले सोचेको प्रतिफल आउने बित्तिकै सेयर बेच्नुपर्छ। अब त्यो सँगसँगै कम्पनीको चाहिँ प्रति सेयर आम्दानी भयो, कम्पनीको रिजर्भमा कति छ, कम्पनीले नाफा कति गरेको छ, भविष्यमा व्यवसाय विस्तारको कतिको सम्भावना रहेको छ, ती कुराहरूलाई पनि याद गर्नुपर्छ। यो भयो। अब अर्को भनेको सेयर बजारमा आधारभूत तथा प्राविधिक विश्लेषक सम्बन्धी आवश्यक ज्ञान प्राप्त गर्नुपर्छ है। लगानी गर्नुभन्दा अगाडि कम्पनीको चाहिँ अवस्था के कस्तो छ, कम्पनीले होइन केही अगाडिदेखिको कम्पनीको बोनस डिभिडेन्ड हिस्ट्री हेर्नु सकेसम्म चाहिँ अब बोनस डिभिडेन्ड हिस्ट्री नदिने कम्पनीहरूमा चाहिँ तपाईँहरूले सेयर खरिद नगर्दा नै राम्रो देखिन्छ। यो भयो। अब अर्को भनेको दोस्रो बजारमा लगानी गर्दाखेरि सम्बन्धित कम्पनीको लाभांश घोषणा, हक प्रति सेयर घोषणा, कम्पनी व्यवस्थापनमा परिवर्तन लगायतका महत्त्वपूर्ण कुराहरूमा ख्याल राख्नुहोस् है। तपाईँले कुनै पनि कम्पनीमा लगानी गर्नुभएको छ र त्यो कम्पनीले चाहिँ कहिले लाभांश दिन्छ, कहिले बोनस दिन्छ, त्यो तपाईँहरूले सधैँ याद गर्नुपर्ने हुन्छ। र अर्को भनेको हक प्रति सेयर है। तपाईँले लगानी गर्नुभएको कम्पनीले चाहिँ अब बेला बेलामा कुनै कुनै कम्पनीहरूले हक प्रति सेयर निष्कासन गरिरहेका हुन्छन्, त्यही भएर यसको बारेमा पनि सधैँ अलर्ट रहनुपर्छ तपाईँहरू नै। र अब कम्पनीले हक प्रति सेयर निष्कासन गरेको छ भने चाहिँ त्यसलाई पनि भर्नलाई चाहिँ मिस नगर्नु होला, किनकि तपाईँले हक प्रति सेयर भनेको आइपिओको मूल्यमा नै पाउनुहुनेछ। र अर्को भनेको कम्पनीमा चाहिँ जुन अब यो कम्पनीको साधारण सभाहरू हुन्छन्, त्यो सँगसँगै कम्पनीको व्यवस्थापनमा के कस्ता कामहरू भइरहेका छन् होइन, कस्ता मान्छेहरू चाहिँ अब छन् कम्पनीमा, त्यो पनि याद राख्नुपर्ने हुन्छ। अब अर्को भनेको सार्वजनिक रूपमा निष्कासन गरिने सेयरमा लगानी गर्दाखेरि धितोपत्र, निष्कासनकर्ता कम्पनीको आह्वान पत्र, विवरण पत्र अध्ययन गरी कम्पनीको संस्थापक तथा व्यवस्थापन पक्ष, वित्तीय स्थिति, लगानी योजना भयो, जोखिम पक्ष भयो, क्रेडिट रेटिङको स्तर होइन, यस्ता महत्त्वपूर्ण कुराहरूलाई ध्यान दिनुपर्छ। जस्तै कि कुनै कम्पनीले आइपिओ निष्कासन गर्दैछ र त्योभन्दा आइपिओ निष्कासन गर्नुभन्दा अगाडि यसले चाहिँ विवरण पत्र सार्वजनिक गरेको हुन्छ, जुन चाहिँ तपाईँले 7को पेजमा गएर पनि हेर्न सक्नुहुन्छ कुनै पनि कम्पनीको आइपिओ निष्कासन गर्नुभन्दा अगाडि। र त्यसबाट तपाईँले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ आह्वान पत्रमा है। कम्पनीको रेटिङ भयो, कम्पनीको व्यवस्थापनमा कस्ता कस्ता मान्छेहरू रहेका छन्, कम्पनीले चाहिँ के काम गर्छ होइन, कम्पनीको नाफा घाटा के कस्तो छ, कम्पनीको जोखिम भयो, वित्तीय अवस्था के कस्तो छ, त्यहाँनिर सबै कुराहरू दिएको हुन्छ। तपाईँहरूले त्यो विवरण पत्र चाहिँ अनिवार्य रूपमा हेर्ने गर्नुपर्छ। यो भयो। अब अर्को भनेको तपाईँले चाहिँ लगानी गर्दै हुनुहुन्छ, आफ्नो पोर्टफोलियो म्यानेज गरेर लगानी गर्नु होला। तपाईँको सबै लगानी एउटै क्षेत्रमा मात्र नखनाउनु होला, किनकि थोरै थोरै लगानी भनेको तपाईँले अलिकति लगानी सेकेन्डरी मार्केटमा भयो, यो जुन हामी दोस्रो बजारबाट सेयर किन्छौँ त्यसमा लगानी गर्नुहोस्, अलिकति लगानी थोरै म्युचुअल फन्डमा पनि लगानी गर्नुहोस्, थोरै डिभेन्चरमा पनि लगानी गर्नुहोस्। यसो गर्नुभयो भने चाहिँ तपाईँलाई पोर्टफोलियो म्यानेज गर्न सजिलो हुन्छ। र अर्को भनेको सेयर किन्दा पनि दोस्रो बजारबाट अलिकति सेयर इन्सुरेन्सको किन्नुहोस्, अलिकति ब्याङ्कपट्टिको किन्नुहोस् होइन, अलिकति हाइड्रो पावर भयो, अलिकति माइक्रो फाइनेन्स भयो। र अर्को भनेको तपाईँले लगानी गर्दाखेरि जुन तपाईँको यो 60% जति लगानी तपाईँले अलिकति सस्तो राम्रो लङ टर्मको लागि किनेर होल्ड गर्नुहोस्। र 40% लगानी भनेको डेली जस्तै ट्रान्जेक्सनको लागि है, किन्दै बेच्दै अलिकति सर्ट टर्मको लागि चाहिँ थोरै पैसा पनि लगानी गर्नुहोस्। यो भयो। अर्को भनेको बजारको समग्र ट्रेन्ड भनेको बुल ट्रेन्ड, बियर ट्रेन्ड, यसलाई पनि ख्याल गर्नुहोस्, किनकि बजारमा चाहिँ यो बुल ट्रेन्ड र बियर ट्रेन्डको टाइम पिरियड हुन्छ आफ्नो आफ्नै होइन। 4-5 वर्षको टाइम पिरियड हुन्छ बुल ट्रेन्डको, बियर ट्रेन्डको। त्यही भएर अब लगानी भनेको बुल ट्रेन्डमा पनि गर्न सकिन्छ, बियर ट्रेन्डमा पनि गर्न सकिन्छ। तर कस्तो अवस्थामा भन्दाखेरि बुल ट्रेन्ड आउँदैछ होइन, त्यो थाहा भइ नै हाल्छ, किनकि सबैको आफ्नो टाइम पिरियड हुन्छ। र बुल ट्रेन्ड आउँदैछ भने त्यो बेलामा चाहिँ तपाईँले
आफूसँग भएको बुल ट्रेन्डमा चाहिँ अब मार्केट माथि माथि जान्छ होइन, तपाईँसँग भएको कम्पनीको चाहिँ अगाडिदेखि किनेर राख्नु भएको कम्पनीको मूल्य चाहिँ अलिकति धेरै माथि नै गएको छ भने बेच्न सक्नुहुन्छ। र बियर ट्रेन्डमा चाहिँ तपाईँहरूले सकेसम्म आफूसँग भएको सेयर बेच्नुभन्दा पनि जुन कम्पनीको मूल्य घटेको हुन्छ होइन, राम्रो राम्रो कम्पनीहरू चाहिँ किनेर राख्न सक्नुहुन्छ। र अब यति कुराहरू जान्न सक्नुभयो भने पनि तपाईँले चाहिँ सेयर मार्केटबाट एकदमै राम्रो प्रफिट लिन सक्नुहुन्छ। र अब अरूको कुरा सुनेर लगानी गर्नुभन्दा पनि आफूले चाहिँ यति कुराहरू आफूले जानेर लगानी गर्नुभयो भने रिस्क पनि कम हुन्छ। हस् त साथीहरू, अहिलेको लागि भिडियो यति नै रहेको छ। म फेरि पनि यस्तै यस्तै भिडियोको साथ यहाँहरू समक्ष उपस्थित हुने नै छु। धन्यवाद। With